साथीहरू सोच्नुहोस् त हामी घरमै बसेर आफ्नै मोबाइल अथवा कम्प्युटरको स्क्रिनमा घरमै बसेर पढ्न पाउँदा कति धेरै खुसी हुन्छ होला। हो, यो खुसी चाहिँ हाम्रो अहिले नेपाल सरकारले चाहिँ पुरा गरिदिएको छ र नेपाल सरकारले चाहिँ अहिले चाहिँ 1 कक्षादेखि 10 कक्षासम्मको चाहिँ विद्यार्थीहरूलाई घरमै बसेर अनलाइनमै पढ्ने चाहिँ व्यवस्था बनाएको छ। तपाईँले चाहिँ घरमै बसेर आफ्नो चाहिँ पढाइ चाहिँ पढ्न सक्नुहुनेछ र यो लकडाउनको समयले चाहिँ एकदम धेरै राम्रोसँग सदुपयोग गर्न सक्नुहुनेछ। म चाहिँ त्यो चाहिँ वेबसाइट चाहिँ कसरी चाहिँ गएर पढ्ने र कसरी चाहिँ खोल्ने, कसरी हेर्ने म चाहिँ तपाईँले चाहिँ यो भिडियोमा चाहिँ बताइदिन गइरहेको छु। नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल टेक्निकल एजुकेसन। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। म तपाईँहरूको लागि दैनिक रूपमा नयाँ नयाँ टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्स लिएर आउने गर्छु। ल आउनुहोस् सुरु गरौँ। अहिले चाहिँ नेपाल गभर्मेन्टले चाहिँ एउटा वेबसाइट चाहिँ बनाएको छ जसमा चाहिँ तपाईँले 1 कक्षादेखि 10 कक्षासम्मको चाहिँ पढाइ चाहिँ तपाईँले वेबसाइटबाटै पढ्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले आफ्नो मोबाइल स्क्रिनमा अथवा कम्प्युटर स्क्रिनमा चाहिँ खोलेर तपाईँले चाहिँ घरमै बसेर पढ्न सक्नुहुन्छ। र कुनै कुनै कक्षाको चाहिँ त्यहाँ तपाईँको चाहिँ टेक्स्टहरू राखेको छ, तपाईँले चाहिँ पढ्न मिल्छ। कुनै कुनै कक्षाको चाहिँ भिडियोहरू बनाइराखेको छ, तपाईँले चाहिँ भिडियो हेरेर बुझ्न सक्नुहुन्छ। र तपाईँले चाहिँ म त्यो चाहिँ कसरी हेर्ने त्यो चाहिँ सिकाइदिनु गइरहेको छु। मोबाइल चलाउनुहुन्छ भने मोबाइलमा पनि हाम्रो चाहिँ ब्राउजर हुन्छ, तपाईँले मोबाइलबाट पनि चलाउन सक्नुहुन्छ। तपाईँले चाहिँ त्यही वेबसाइटको चाहिँ नाम हान्नुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ कम्प्युटरमा खोल्न चाहनुहुन्छ भने कम्प्युटरबाट पनि खोलेर चाहिँ हेर्न सकिन्छ। यसमा चाहिँ म तपाईँले कम्प्युटरबाट चाहिँ खोलेर देखाइदिनु गइरहेको छु। मोबाइलबाट पनि प्रोसिडर चाहिँ सेम रहेको छ। फर्स्टमा चाहिँ आफ्नो चाहिँ फेभरेट वेब ब्राउजर खोल्नुहोस् र म यहाँ चाहिँ क्रोम वेब ब्राउजर खोल्न गइरहेको छु। यहाँ सर्च बारमा गएर तपाईँले चाहिँ यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ learning.cehrt.gov.np। यो चाहिँ जुन गभर्मेन्टल साइट नै रहेको छ। र यो चाहिँ मिनिस्ट्री अफ एजुकेसन एन्ड साइन्स एन्ड टेक्नोलोजीको चाहिँ साइट रहेको छ। र तपाईँले चाहिँ यो नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट चाहिँ यो चाहिँ कोर्स बनाएको छ। र तपाईँले चाहिँ यो वेबसाइटमा चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा मन्त्रालय, मानव स्रोत विकास भनेर चाहिँ रहेको छ। सिकाइ चौतारी, कृपया आफ्नो कक्षा चाहिँ छान्नुहोला भनेर चाहिँ यहाँ चाहिँ आफ्नो कक्षा छान्न भनेको छ। यदि तपाईँले चाहिँ अब नेपालीमा चाहिँ बुझ्नु छ भने नेपालीमा चाहिँ सिलेक्ट गर्नुहोस्। यदि तपाईँले चाहिँ इङ्ग्लिसमा पढ्न चाहनुहुन्छ भने इङ्ग्लिस सेलेक्ट गरेर तपाईँले चाहिँ यसरी इङ्ग्लिसबाट पनि गर्न सक्नुहुन्छ। र मैले चाहिँ नेपालीमै गरेर चाहिँ देखाइदिनु गइरहेको छु। तपाईँले चाहिँ यहाँ आइसकेपछि आफ्नो कक्षा चाहिँ छान्नुपर्ने हुन्छ र आफ्नो कक्षा चाहिँ छानेर तपाईँले त्यसमा चाहिँ विषय चाहिँ छान्नुपर्ने हुन्छ। यहाँ चाहिँ आफ्नो कक्षा चाहिँ चुज गर्नुहोस् भनेर चाहिँ यहाँ दिएको छ। तपाईँको 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 तपाईँ चाहिँ जुन चाहिँ क्लास रहेको छ तपाईँ चाहिँ त्यो क्लास चाहिँ छान्नुहोस्। म यहाँ अहिले चाहिँ तपाईँले चाहिँ एउटा इक्जाम्पलको लागि चाहिँ 5 क्लास चाहिँ छानेर चाहिँ देखाइदिनु गइरहेको छु। र मैले यहाँ कक्षा 5 चाहिँ छानिसकेपछि तपाईँको चाहिँ यहाँ कक्षा 5 यहाँ अब यसरी पनि तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ कुन कक्षा हो भनेर। र तपाईँले यतापट्टि चाहिँ यहाँ सब्जेक्टहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सब्जेक्टहरू छुट्टाएको छ। र तपाईँले यो अब तपाईँले अब विज्ञान पढ्न छ कि गणित पढ्न छ कि अङ्ग्रेजी पढ्न छ, तपाईँले चाहिँ यहाँबाट चाहिँ पढ्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यहाँ आइसकेपछि तपाईँले चाहिँ यहाँ तलपट्टि चाहिँ 2वटा ट्याब चाहिँ देख्नुहुन्छ। एउटा चाहिँ रिडिङ एन्ड राइटिङ भन्ने छ, अर्को चाहिँ लिसनिङ एन्ड स्पिकिङ भन्ने छ। यदि तपाईँले पढ्न लेख्न चाहनुहुन्छ भने तपाईँले यहाँ रिडिङ एन्ड राइटिङमा चाहिँ क्लिक गर्नुहोस्। यदि तपाईँले चाहिँ अब लिसनिङ एन्ड स्पिकिङमा चाहिँ टेस्ट गर्ने हो तपाईँले चाहिँ त्यो गर्न सक्नुहुन्छ इङ्ग्लिसमा चाहिँ। र तपाईँले चाहिँ विज्ञानमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ सूचना प्रविधि, सजीव वस्तुहरू, पृथ्वी, वातावरण अनि स्वास्थ्य पोषण भनेर चाहिँ यसरी चाहिँ टपिक वाइज चाहिँ राखिदिइरहेको छ। र तपाईँले चाहिँ यसरी आफ्नो टपिक छानेर यहाँबाट चाहिँ पढ्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ आफ्नो क्लास छान्नु पऱ्यो, अनि त्यसपछि तपाईँले यहाँ चाहिँ अर्को ड्रप डाउन मेन्यु आउँछ। यसमा चाहिँ कुन चाहिँ सब्जेक्ट हो सब्जेक्ट छान्नु पऱ्यो। र तपाईँले चाहिँ यसरी सब्जेक्ट छानिसकेपछि तपाईँले अब यो कुन चाहिँ खोल्नुपर्ने हो तपाईँले जस्ट सिम्पली ओपन गर्नुहोस्। र यसरी ओपन गरिसकेपछि तपाईँले चाहिँ यहाँ यसको बारेमा चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ सुरु गरौँ भन्ने छ, यसरी सुरु गरौँमै थिचिदिनु भयो भने तपाईँले चाहिँ यहाँबाट चाहिँ पढ्न सक्नुहुन्छ। र यो चाहिँ फर्स्ट पेज भयो। सेकेन्ड पेजमा जानु छ भने तपाईँले यसरी नेक्स्ट गर्नु सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँले चाहिँ यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ। यताबाट क्रियाकलाप भन्ने अप्सन पनि छ। र तपाईँले चाहिँ यता यहाँ चाहिँ यसरी चाहिँ देखाएको छ र तपाईँले यसरी चाहिँ गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँले चाहिँ यसरी अब मैले 10 क्लासको चाहिँ देखाइदिनु गइरहेको छु। 10 क्लासमा चाहिँ विज्ञान र गणित मात्रै राखेको छ। तपाईँको चाहिँ यहाँ विज्ञान छ, गणित छ। तपाईँले चाहिँ अब गणितको विषयमा विज्ञानको विषयमा हेर्नु छ भने विज्ञानमा चाहिँ सिलेक्ट गरिदिनुहोस्। यहाँ भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, भू तथा भूगोल विज्ञान भन्ने चाहिँ रहेको छ। र त्यस्तै गणितमा पनि तपाईँको चाहिँ डिफ्रेन्ट टपिकहरूको चाहिँ यहाँ चाहिँ राखिदिएको छ। र तपाईँले चाहिँ चुज गरेर हेर्न सक्नुहुन्छ।
र भौतिक विज्ञानमा चाहिँ तपाईँले यहाँ भिडियो बनाएर राखिदिइरहेछ तपाईँको चाहिँ एससीईको लागि चाहिँ 10 कक्षाको लागि चाहिँ भिडियो बनाएर राखिदिइरहेछ र तपाईँले चाहिँ यसरी भिडियो हेरेर आफ्नो घरबाटै मजाले पढ्न सक्नुहुन्छ र राम्रोसँग बुझ्न सक्नुहुन्छ र आफ्नो लागि चाहिँ तयारी गर्न सक्नुहुन्छ आफ्नो इक्जामको लागि, जुन चाहिँ एकदम धेरै राम्रो चाहिँ साइट रहेको छ। र अहिले यो लकडाउनको समयमा तपाईँले घरमै बसेर यिनीहरूमध्ये कुनै सब्जेक्टहरू चाहिँ छानेर राम्रोसँग घरमै बसेर चाहिँ पढ्न सक्नुहुन्छ। तपाईँले चाहिँ योभन्दा बाहेक अरू पनि सब्जेक्टहरू पढ्नु छ भने मैले चाहिँ कम्प्युटर साइन्सको चाहिँ भिडियो बनाएर चाहिँ मैले राखेको छु र तपाईँले चाहिँ मेरो प्लेलिस्टमा गएर तपाईँले चाहिँ त्यो भिडियोहरू पनि चाहिँ हेरेर चाहिँ पढ्न सक्नुहुन्छ। कम्प्युटर साइन्स चाहिँ तपाईँले त्यसबाट चाहिँ बुझ्न सक्नुहुन्छ र तपाईँले चाहिँ विज्ञान र गणित चाहिँ तपाईँले यहाँबाट चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ। र त्यस्तै तपाईँले अरू धेरै कुराहरूको चाहिँ क्वेरीहरू चाहिएको छ भने तपाईँले अब युट्युबहरूमा सर्च गरेर पनि पढ्न सक्नुहुन्छ। अहिले त धेरै कुराहरू अनलाइनमै भेटिन्छ र तपाईँले मैले पहिल्यैदेखि भनि पनि रहेको छु, तपाईँले चाहिँ अनलाइनमा चाहिँ खोजी गरेर पढ्नुभयो भने खोजी गर्नुभयो भने तपाईँले धेरै चिज भेट्न सक्नुहुन्छ र जसले गर्दा तपाईँको आगामी फ्युचरहरू बनाउनको लागि तपाईँले चाहिँ धेरै सजिलो हुनेछ यसले चाहिँ। र तपाईँले चाहिँ अब यो वेबसाइट चाहिँ भर्खर चाहिँ लन्च भएको छ र त्यस कारणले गर्दा सबै सब्जेक्टहरू अपडेट चाहिँ नभए हुनसक्छ, बिस्तारै अपडेट चाहिँ हुँदै गर्छ र तपाईँले चाहिँ यहाँ भएको सब्जेक्टहरूलाई चाहिँ अहिले चाहिँ तयारी गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यो कुराहरू यस्तो चाहिँ राम्रो प्लेटफर्म आएको छ, तपाईँले अरूलाई पनि सेयर गरिदिन सक्नुहुन्छ। तपाईँको चाहिँ सबै कुरा भिडियोमा पनि छैन, कुनै कुराहरू तपाईँले चाहिँ जस्ट पढ्ने मात्रै पनि रहेको छ। यो वेबसाइटमा चाहिँ पढ्नको लागि चाहिँ धेरै इन्टरनेटहरू पनि चाहिँदैन, तपाईँले चाहिँ अरू साथीहरूलाई पनि खबर गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले घरमै बसेर 1 कक्षादेखि 10 कक्षासम्मको चाहिँ पढाइ चाहिँ गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै धेरै राम्रो चाहिँ रहेको छ यो प्लेटफर्म। र यो मलाई पर्सनली पनि एकदम धेरै राम्रो लागेको छ। यो इनोभेसन पनि एकदमै धेरै राम्रो हो नेपालको लागि र नेपालमा चाहिँ कति धेरै स्टुडेन्टहरू छन् र तपाईँले चाहिँ एउटै प्लेटफर्मबाट सबैले समान किसिमको शिक्षा पाउनु भनेको एकदम धेरै राम्रो चाहिँ कुरा हो। सबै ठाउँमा राम्रो टिचरहरू नहुन पनि सक्छ, त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा एकदम धेरै राम्रो प्लेटफर्म रहेको छ। र तपाईँले चाहिँ यो कुरालाई चाहिँ सेयर गर्न चाहिँ नछुटाउनु होला। यो चाहिँ जतिसक्दो सेयर गरेर सबै मान्छेहरूलाई चाहिँ इन्फर्मेसन चाहिँ पुर्याउनु होला। म चाहिँ मेरो तर्फदेखि यो चाहिँ आग्रह गर्न चाहन्छु। यदि तपाईँको चाहिँ सुझाव सल्लाह अथवा प्रश्नहरू छन् भने कमेन्ट्समा लेख्न नबिर्सनु होला, म तपाईँले चाहिँ रिप्लाई गर्नेछु। र तपाईँले चाहिँ यो भिडियो कस्तो लागेको छ कमेन्ट्समा चाहिँ लेख्न नबिर्सनु होला। र यदि राम्रो लागेको छ भने लाइक गर्न नबिर्सनु होला। तपाईँले चाहिँ लाइक गरिदिनु भयो भने यस्तै भिडियोहरू बनाउनको लागि चाहिँ अझै धेरै मोटिभेसन चाहिँ मिल्नेछ। र यदि तपाईँले चाहिँ कम्प्युटर साइन्स सम्बन्धी चाहिँ बुझ्न चाहनुहुन्छ भने मैले चाहिँ भिडियो बनाएर राखेको छु, अलमोस्ट सबै चाहिँ कभर भइसकेको छ र 1-2 दिनमा अरू च्याप्टरहरू पनि कभर हुनेछ। र तपाईँले चाहिँ मेरो त्यो कम्प्युटर साइन्सको भिडियोहरू पनि हेर्नु होला र त्यसमा चाहिँ मैले जतिसक्दो राम्रोसँग चाहिँ बुझाउने कोसिस गरेको छु र तपाईँले चाहिँ त्यो भिडियो हेरेर पनि तपाईँले चाहिँ धेरै फाइदा हुन्छ। अहिलेको जमानामा कम्प्युटर एकदम धेरै प्रयोग हुने चाहिँ चिज रहेको छ, हरेक फिल्डमा चाहिँ कम्प्युटर युज हुन्छ। त्यस कारणले गर्दाखेरि कम्प्युटरलाई चाहिँ तपाईँले स्पेसली फोकस गरेर पढ्नुहोस्, कम्प्युटरलाई चाहिँ जतिसक्दो बुझ्ने चाहिँ कोसिस गर्नुहोस्। र कम्प्युटर सजिलो पनि छ, त्यति धेरै गाह्रो पनि छैन र तपाईँले चाहिँ अझ धेरै राम्रोसँग बुझ्नुभयो भने तपाईँले चाहिँ इन फ्युचर अब संसारसँगै नेपाल पनि डिजिटल हुँदैछ र तपाईँको चाहिँ कम्प्युटरको नलेज तपाईँले राम्रो हुन्छ र तपाईँले कम्प्युटर आफैले प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। र यसले गर्दाखेरि कम्प्युटर चाहिँ एकदम धेरै युजफुल रहेको छ। त्यस कारणले गर्दा यसको बारेमा चाहिँ ज्ञान लिन चाहिँ नछुटाउनु होला। र म चाहिँ यसको भिडियोको चाहिँ लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिन्छु, आई बटनमा पनि राखिदिन्छु। मेरो चाहिँ इन स्क्रिनमा छ र मेरो आफ्नै च्यानलमा गएर प्लेलिस्ट पनि चेक गर्न सक्नुहुन्छ, एससी कम्प्युटर साइन्स भनेर। तपाईँ चाहिँ त्यहाँ गएर पनि कम्प्युटर सम्बन्धी चाहिँ पढ्न सक्नुहुन्छ। र यदि यस च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। म तपाईँहरूको लागि दैनिक रूपमा टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु। फेरि अर्को भिडियोमा चाहिँ भेटौँ होला। धन्यवाद।